अब म त्यो डस्टबिन वितरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु र अहिले हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाका नगर प्रमुखजी हामीसँग हुनुहुन्छ, त्यसरी नै धरान उपमहानगरपालिका उपमहानजी पनि हुनुहुन्छ र सँगसँगै धरानका विभिन्न विद्यालयका प्रहजी पनि हुनुहुन्छ। म सर्वप्रथम त हाम्रो प्र यहाँ हाम्रो के अरे हर्दियाको प्रहजीलाई यो डस्टबिन वितरण के अरे लिदिनु आग्रह चाहन्छु र वितरण गरिदिनु म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। कुन चाहिँ उहाँहरूको भाग खै खै तपाईँको तिनवटा मात्रै तिनवटा दिनु शिक्षानिकेतनबाट उमेश गुरुगाईँ सरलाई पनि म लिन आग्रह गर्न चाहन्छु। उहाँलाई अर्को कुन हो खै तपाईँको आउनु शिक्षा निकेतन सर शिक्षा निकेतन ल बोक्नुहोस् बोकेर लानु र मिलाएर लानु होला बोकेर भने मिलाएर लानु ठिक छ। अब यो एकछिन ऊ गरौँ ल के अरे अब यो बिर्कोहरू चाहिँ बिर्को बिर्को पुरा छैन भन्ने गर्छ बिर्को बिर्को छ क्या हेर्नु झडपको आयो क्या ल ठिक छ अब एकछिन ए हुन्छ हुन्छ छोडिदिनु एकछिन मिलाउँ न एकछिन मिलाउँ ल फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो धरानलाई कसरी चाहिँ नि सफा सुग्घर राख्ने भन्ने बारेमा चाहिँ अब हो एकछिन मिलाउँ न एकछिन ल एकछिन है यो एकछिन मिलाउँदा भयो कसरी सफा सुग्घर हाम्रो धरानलाई राख्ने त भन्ने बारेमा चाहिँ नि अब हामी सबैले कोसिस गरौँ त्यो कोसिस स्वरूप एउटा सानो यो पनि हाम्रो एउटा सानो प्रयास रहेको छ। अब फेरि सबै कुराको श्रेय चाहिँ लिन खोज्यौँ भनेर चाहिँ नि मान्छेले अन्यथा नलागोस् हामी निर्वाचित भएर आइसकेपछि नै धरानमा सडक सडकमा चाहिँ डस्टबिनहरू राख्नुपर्छ भनेर निकै अभियान हामीले सुरु गरेको अहिले निकै एउटा गल्लीमा डस्टबिनहरू देख्छौँ र यो चाहिँ क्रम यसपालि अझै धेरै हामी चाहिँ नि थुप्रै चोकहरूमा थुप्रै वडा विशेष गरी चाहिँ मेनमेन चाहिँ नि बाटोहरूमा चाहिँ हामी लैजानेछौँ र म कम्युनिटीलाई समुदायलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसरी चाहिँ एउटा सानो सानो एउटा चाहिँ नि कुचो नै भए पनि अथवा यसो डस्टबिनको एउटा सानो ऊ नै भए पनि त्यसलाई चाहिँ समुदायको हाम्रो धरानको सम्पत्ति हो भनेर चाहिँ संरक्षण गर्नुपर्छ भन्ने अनुरोध म मिडिया मार्फत गर्न चाहन्छु। अब हामीले डस्टबिन तपाईँको चाहिँ नि तल अल द वे रेलवेसम्मै राखेको थियौँ अहिले त्यो सडकका डस्टबिनहरू म देख्दिनँ त्यहाँ रत्नचोक तलतिर देख्दिनँ है यता धनकुटे रोड साइडमा चाहिँ म हिँडिरहन्छु र त्यो अनुगमन त्यो निगरानी भएर हो कि के हो त्यता चाहिँ देख्छु म भानुचोकमा पनि हाम्रो डस्टबिनहरू त्यति देख्दिनँ म त्यसले गर्दाखेरि चाहिँ त्यो डस्टबिन जुन तपाईँको घर अगाडि राखिन्छ त्यो डस्टबिन भनेको तपाईँ हाम्रो सबैको साझा नगरको सम्पत्ति हो है त्यो डस्टबिनलाई चाहिँ त्यो तपाईँको घर अगाडि राखेको छ भने त्यो त्यहीँ हुनुपर्छ भनेर तपाईँले निगरानी गर्नुपर्छ यो नगर प्रहरी लगाएर वातावरण शाखा हिँडेर मेयर उपमेयर मात्रै कुदिहिँडेर हुँदैन वडा अध्यक्ष कुदेन मात्रै पनि हुँदैन र यो एउटा संरक्षणको हिसाबमा चाहिँ यस्तो समस्याहरू देखिएको छ। अब हामीले अब सिसिटिभी क्यामेरा पनि थुप्रै लगाउने भन्ने सोच त बनाइराखेका छौँ यो साल है किनभने जुन खालको चाहिँ नि अपराध होइन र आपराधिक गतिविधिहरू घटिरहेका छन् त्यसलाई नियन्त्रण गर्नको लागि भनेर भनेको छ तर त्यो सिसिटिभी क्यामेरा पनि राखिसकेपछि त्यसलाई पनि फेरि होइन संरक्षण गर्ने कम्युनिटीको पनि जिम्मा हुन्छ यो कुरा चाहिँ हामीले चाहिँ अब यहाँ शिक्षित
चाहिँ नि सर म्यामहरू आउनु भएको छ होइन, यहाँहरूले पनि यसलाई चाहिँ फ्लो गराइदिनु होला स्टुडेन्ट्सहरूसम्म। र अघि भर्खरको कुरा आएको छ, बालबालिकाले सिक्नु पऱ्यो, अब चाहिँ जात जथाभावी फाल्नु नहुनेछ, डस्टबिनमा हाल्नु पर्ने रहेछ भनेर एउटा कल्चर सिकाउनका लागि एउटा चाहिँ प्रतीकात्मक कोसिस हो हाम्रो यो, र त्यसमा चाहिँ हामी सबै लागेर सफल बन्नुपर्छ भन्ने मलाई लागेको छ। र यो समयको लागि फेरि पनि यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु।